भविष्य पुराणको प्रतिसर्ग पर्व अन्तर्गत भविष्यमा हुने सबै विषयको चर्चा र भविष्य पुराणले भविष्य नाम सार्थक गराउने प्रसङ्गहरू यो प्रतिसर्ग पर्वमा रहेको छ। प्रतिसर्ग पर्वमा विभिन्न खण्डहरूमा केवल भविष्यमा के हुनेवाला छन्, विभिन्न राजाहरूको वंश, कलियुगमा के हुन्छ, कस कस प्रकार हुन्छ, मान्छेहरू कस्ता हुन्छन्, कुन समयमा पुगे पछाडि जल र हावा पनि किन्नुपर्ने दिन आउँछ, कुन समयमा पुग्दा कस्ता कस्ता यन्त्रहरूको विकास हुन्छ, कस्ता कस्ता यानहरूको विकास हुन्छ, जलयान, थलयान, वायुयान आदिको कस प्रकार विकास हुँदै जान्छ, कस प्रकार असन्तुष्ट हाँडी घोप्टे स्वभाव भएका व्यक्तिहरूले संसारलाई आफ्नो अधीनस्थ बनाउने प्रयास गर्छन्। प्रसङ्ग आउँछ कि एकपटक सारा यो चाहिँ केवल दृष्टान्त मात्र हो, इतिहास होइन, मान्छेलाई बुझ्न सहज होस् भनेर दृष्टान्तहरू शास्त्रमा दिइन्छ कि सारा संसारभरिका राजा महाराजाहरू जम्मा भएछन् सबै देशका र आफूसँग भएका सबैभन्दा उत्कृष्ट प्रकारका सारा आयुधहरू हात हतियार लिएर समुद्रमा गएछन् कि समुद्र त सम्पूर्ण मणि माणिक्य हिरामती आदि सबैको खानी समुद्र हो। माछोदेखि लिएर भ्याकुतोदेखि लिएर मणि माणिक्यसम्म खोज्न जाने ठाउँ कुन हो? समुद्र। समुद्रमा गएछन् र समुद्रमा गएर समुद्रलाई आह्वान गरेछन्, ए समुद्र बाहिर निस्क, नत्र हामीसँग भएका सारा हात हतियार तिमी माथि प्रयोग गर्छौँ भन्दा समुद्र देव बाहिर निस्केर भन्छन्, के सेवा गर्न सक्छु भन्दा तिमीसँग भएको सारा श्री सम्पत्ति हामीलाई देऊ। र सारा श्री सम्पत्ति माग्दाखेरि के गरे त समुद्रदेवले सारा पर्वतका पर्वत निकाल्दै बाहिर, मणि माणिक्य आदि श्री सम्पत्ति अब के हुन सक्छ सबै पर्वत बनाएर समुद्रका किनारमा थुपारिदिए। अब लिएर गएका थिए बैलगाडादेखि लिएर रेलगाडीसम्म के बोकेर गएका थिए, त्यो सामान लिएर आउनु पर्यो भनेर त लिन भनेर गए। अनि समुद्रले जे जति निकाल्दै सारा सबै हाले, त्यो कार्गो ट्रकदेखि लिएर रेलगाडीदेखि लिएर बैलगाडासम्म सबैतिर हाले, भरे, सबका गोजी भरे, कसैले यसो ओडेका उत्तरीय आदि पनि निकालेर पोको पारेर काँधमा नाम्लो थाप्लामा नाम्लो पनि लगाउन भ्याए। यति बाँचेछ हेर्नुहोस् मान्छेको स्वभाव। यति बाँच्या देखे पछाडि कति थियो होला, आधी पाउ एक पाउ मणि माणिक्य बाँच्यो, त्यो देखे पछाडि एउटा लिएर ए तेरो गोजीमा हाल्न अट्छ कि भन्छ, अर्कोले कहाँ म त हिँड्न नसक्ने भइसक्यो थिचिसकेँ, तेरा हाल्न, कतै हाल्ने ठाउँ केही पाएनन्, त्यो छोड्न पनि मन छैन, यति बाँकी छ, भर्ने त सबै भरिसके, बैलगाडीदेखि लिएर रेलगाडीसम्म भरिसके, तैपनि चित्त बुझ्दैन यति बाँकी छ भनेर। अनि एउटाले के भएछ, त्यही समुद्रलाई बोलाएन, एउटा प्लास्टिकको थैलो छ कि हामीले फाले सबै फोहोर त यिनै कहाँ त आइपुग्यो होला नि, एउटा प्लास्टिकको थैलो मागौँ भन्दा समुद्रले मसँग त केही छैन, ऊ त्यहाँ पर एउटा खप्पड, यो खोपडी देखाएको छु, खप्पर हो, खाली छ भित्र, त्यसमा हालेर झुन्ड्याएर लगे हुन्छ भन्छ। यसो गर हेरे एउटा खप्पर रहेछ, त्यो यसो हेरे खप्पर हेर्दा यत्रो यहाँ आधी पाउ छ, यसमा चाहिँ यहाँ एक पाउ छ, यहाँ आधी पाउभन्दा अट्दैन जस्तो छ, तैपनि कति अट्छ हालौ न भनेर त्यसमा हाले। यसो हालेको त भर्रिन अलिकता बाँकी रहेछ, भर्यो जस्तो अलिकता भर्रिन बाँकी छ। त्यो देखेपछि एउटाले भन्छ, ए मेरो गोजीमा साह्रै अप्ठ्यारो भएको छ, यो अलिकता निकालेर त्यता हाल्नु थियो, यसो निकालेर हाल्दो रहेछ, भरिँदैन। अर्कोले निकालेर हालौँ, मेरो पनि हालौँ भनेर गर्दै अब एउटाले के भन्छ, त्यसमै हालौँ त सबै, यो गोजीको जति कमसेकम खाली भएर हिँड्न अलि छिटो हिँडिन्थ्यो, सजिलो हुन्थ्यो, बाटा लुटपाट हुने भने भाग्न सजिलो हुन्छ। सब गोजीको खना त त्यो त भरिन्न, फेरि अलिकता भरिन बाँकी रहन्छ। अर्कोले यो गोरुलाई गाह्रो भयो जस्तो यो गोरु गाडाको त्यहाँ खन्याउ, हामी गोरु गाडामा चढेर जाऊँ, गोरु गाडाको अलिकता निकाल्छन्, खन्याउँछन्, अलिकता त्यो भरिँदैन, सारा गोरु गाडा खाली भयो। गर्दा केमा हालेका थिए श्री सम्पत्ति, बैलगाडीदेखि लिएर रेलगाडीसम्म सबै खाली भयो, त्यो खोपडी त भर्दैन। यसो उठाएर हेर्दा रहेछन् मुनिबाट पाइप लगाएर फेरि समुद्रतिरै ताने क्या हो भनेर, छैन, तल त खाली छ, तानेको त छैन। तुरन्त त्यो समुद्रलाई बोलायो, यहाँ टुना मुना के गरेर त्यसले सारा सम्पत्ति फेरि फिर्ता हाल्यो,
यत्रो दिएको त केही पनि छैन, यत्रो यत्रो यो हड्डी पनि भर रहेन भन्दाखेरि बोलाए समुद्रलाई सोच्छन् के हो यस्तो यो कि यत्रो हालिसक्यौँ, हाल्नु पर्ने सबै तिमीले निकाल्दैका पर्वत मणि माणिके सबै यसैमा हाल्यौँ, तैपनि भर्न के हो यो भन्दाखेरि यो चाहिँ तिमीहरू जस्तै मान्छेको खाली खोपडी हो, के कहिल्यै भरेन यो। अब टन्ने ज्ञान गुणका कुरा राखे पो भरिन्थ्यो, ओभरफ्लो पनि हुन्थ्यो, ज्ञान गुणका कुरा हालेपछि पोखेन पनि लाग्छ। धन सम्पत्ति भन्ने कुरा चाहिँ यसमा जति हाले पनि भरिन्न, यो सधैँ यस्तै खाली नै रहन्छ, अलिकति भरेन बाँकी हुन्छ। मान्छेसँग छँदै छैन पनि भन्दैनन्, अब यति भयो, अब यति भए पुग्थ्यो, अब यति भए पुग्थ्यो भन्दा त्यो यति कहिल्यै भरिन्न, मृत्यु हुन्छ। आखिर त्यो अर्काका लागि कलहको बिउ, आफू मरे पछाडि अब शेष त्यो भोग गर्नेहरूको कलहको बिउ, त्यसैमा झगडा पर्न लाग्छ। र यस प्रकार कलियुगमा भविष्यमा के का लागि सबभन्दा ज्यादा झै झगडा हुन्छ, के का कारण कलियुगलाई कलहको युग भनिन्छ, के का कारण कलह हुन्छ भन्ने दृष्टान्त दिनुहुन्छ कि प्रकट गर्ने भगवती सरस्वती तथा चरित्र वर्णन गर्ने व्यासदेवलाई नमस्कार गरेर अष्टादश पुराण, रामायण एवं महाभारत आदि जयनामबाट व्यपदिष्ट ग्रन्थहरूको वाचन गर्नुहुन्छ। अगाडि महामुनि आचार्य शौनकजी प्रश्न गर्नुहुन्छ, हे मुनि, ब्रह्माको आयुको उत्तरार्धमा भविष्य नामको महाकल्पमा प्रथम वर्षको तेस्रो दिन वैवस्वत नामको मनमन्तरको 28औं सत्ययुगमा को राजाहरू भए, तिनको चरित्र सुनाउनु कल्प्याख्ये श्वेत वराह है। यो कल्पको श्वेत वराह कल्पको तेस्रो दिनत्रय, तेस्रो दिनको 7औं मुहुर्तमा को राजाहरू भए, त्यो सत्ययुगमा कस प्रकार वंश अगाडि बढ्यो भनेर सोद्धाखेरि सुतजीले श्वेतवराह कल्पमा ब्रह्माको वर्षको तेस्रो दिन 7औं मुहुर्तको प्रारम्भ भए पछाडि महाराज वैवस्वत मनु उत्पन्न हुनुभयो र त्यहाँ सरयू नदीको तटमा दिव्य 100 वर्षसम्म तपस्या गरेर उहाँले आछ्यौँ गर्दाखेरि उहाँको छेकबाट इच्छकुको जन्म भयो। प्रतिसर्ग पर्वमा सत्ययुगका राजाहरूको, त्रेता द्वापरको राजाहरूको वर्णन गर्दै तत्पश्चात अन्तमा आएर कलियुगमा के हुन्छ, कलियुग कस प्रकार अगाडि बढ्छ, कलियुगका सम्बन्धमा चर्चा परिचर्चा गर्नुहुन्छ, जसलाई हामी सबभन्दा पहिले वंश विस्तारलाई एकदम छोटकरीमा वंशको विस्तार सुन्छौँ कि कस प्रकार सत्ययुगीन राजाहरूको वंश विस्तार भयो भन्ने सम्बन्धमा इच्छकुबाट ब्रह्माको वरदानले इच्छकुलाई दिव्य ज्ञानको प्राप्ति भएका राजा इच्छकु भगवान विष्णुका परम भक्त थिए। उनैको कृपाबाट 36,000 वर्षसम्म, भगवान श्रीहरिको कृपाबाट 36,000 वर्षसम्म राज्य गरे पछाडि इच्छकुका छोरा विकुक्षी नाम गरेका भए। आफ्ना पिता इच्छकुभन्दा 100 वर्ष कम अर्थात् 35,900 वर्षसम्म यिनले राज्य गरे र तत्पश्चात विकुक्षीका छोरा रिपुञ्जयले करिब 35,800 वर्षसम्म तपस्या गरेर ककुत्स जो राजा थिए तिनले 35,700 वर्ष राज्य गरे। अनि तत्पश्चात पृथु नामका राजा भए र 35,500 वर्ष राज्य गरेर यिनका पुत्र विश्वावसु भए, जसले 35,400 वर्षसम्म तपस्या गरे। यस प्रकार भद्राशोका पुत्र युवनाश आदिको चर्चा गर्दै महाराज कुबलायस्व सम्बन्धमा चर्चा गर्नुहुन्छ। श्रावस्त नाम गरेका राजा श्रावस्ती नामको नगरी बसाएका थिए, जसको समयमा सत्ययुगमा समस्त भारतवर्षमा धर्म, आफ्ना तप, शौच, दया, सत्यता चारै चरणले युक्त। यस समयमा कुबलायस्वले राज गरे। महाराज कुबलायस्वबाट दृढाश्च, अनि दृढाश्चबाट निकुम्भकबाट पुत्र सङ्कटाश्च आदि हुँदै गएर यही वंशमा परम विष्णु भक्त, परम कृष्ण भक्त राजाहरू, अनेक राजाहरू भए। जो यो वंश यस्तो वंश हो जसको सत्ययुगसम्म आएर, सत्ययुगदेखि लिएर द्वापर, त्रेता, कलियुगसम्म चर्चा हुँदा पनि यो वंशमा जन्मेका राजाहरू परम वैष्णव, परम विष्णु भक्तको रूपमै गनिन्छन्। र यही वंशमा
श्रुतसेनका पुत्र नाभाग तथा नाभगका पुत्र अम्बरीश जस्ता अत्यन्त प्रसिद्ध विष्णु भक्त पनि यही वंशमा आएका थिए, जो अम्बरीशलाई जसको रक्षामा स्वयं सुदर्शन चक्र दिनरात नियुक्त रहन्थे। राजा अम्बरीशको कार्यकालमा उहाँको समयमा सत्ययुगको तेस्रो चरण समाप्त भइसकेको थियो। राजा अम्बरीशको रक्षार्थ स्वयं भगवानको श्री सुदर्शन नियुक्त हुन्थे सधैँ। एकपटक दुर्वासाले वैष्णवको महानता प्रकट गर्ने उद्देश्यले, दुर्वासा आफै पनि महान वैष्णव हुनुहुन्छ। हाम्रो आचार्यहरूको परम्परामा आदि आचार्यहरूको समूहमा दुर्वासाको पनि नाम आउँछ र दुर्वासा स्वयं वैष्णवानाम यथासम्भव भगवान शङ्करका अवतार हुनुहुन्छ, अंश हुनुहुन्छ। यसकारण उहाँ परम वैष्णव हुनुहुन्छ। एकपटक उहाँलाई वैष्णवको महानता कति छ, वैष्णव कति महान हुन्छन् भन्ने जगतलाई देखाउने इच्छा जाग्यो र अम्बरीश विशेष अनुष्ठानबाट पारायण गर्नका लागि व्रत पारायण गर्न ठिक्क तयार भएको अवस्थामा झट्ट भित्र पस्नुभयो। अब यस्ता सन्त ब्राह्मण आदिको दर्शन भए पछाडि तिनलाई भोजन नगराइकन अम्बरीशले कस प्रकार भोजन गर्ने, भोजन गराउन भनेर बोलाउँदाखेरि स्नान गरेको छैन, सन्ध्या वन्दन गरेको छैन, म स्नान आदि कार्यबाट निवृत्त भएर आउँछु भनेर यसो ढोकाबाट बाहिर निस्किनुभयो। कता स्नान कता सन्ध्या वन्दन, ढोकामा पर्खेर बस्नुभयो। कतिखेर यसले मुखमा पानी हाल्ला, अनि त्यहाँबाट गएर यसलाई टोकसौँ, यसलाई समातौँ। अम्बरीश पर्खिनुभयो। व्रत पारायणको समय सकिनै लाग्यो। त्यहाँ पुरोहित आदि सबैको सल्लाह बमोजिम जलपान गर्नाले व्रतको पारायण पनि हुने भयो। निर्जल व्रत बस्नुभएको, त्यसकारण जलपान गर्नाले व्रत पारायण पनि हुने भयो। सँगसँगै केही खाएको दोष पनि लाग्ने भएन, जल पिउँदा केको दोष लाग्ने। यति उपाय फुरे पछाडि सम्पूर्ण सन्तहरूको अगाडि पुरोहित आदिको सल्लाह बमोजिम उहाँले जसै जलपान गर्नुभयो, मुखमा पानी हालेर घुटुक्क निल्न मात्र भ्याउनु भएको थियो। दुर्वासा भित्र आएर च्याप्पा समात्नुहुन्छ कि सन्तलाई ब्राह्मणलाई भोजन गर भनेर निमन्त्रणा दिएर आमन्त्रित गरेर पहिला आफै खान लाज लाग्दैन तिमीलाई? हे नीच, यसको तिमीले सजाय भोग्नुपर्छ। यस प्रकार भनेर जसै कृत्या प्रकट गर्नुभयो। अम्बरीशलाई सजाय दिन भनेर दुर्वासाले जब कृत्या प्रकट गर्नुभयो, सुदर्शन त नित्य अम्बरीशको रक्षार्थ खटेका छन्। सुदर्शनले तुरुन्तै त्यो कृत्यालाई भस्म गराएर अब दुर्वासालाई लखेट्न लागे। भगवानका निज आयुध सुदर्शनले जब दुर्वासालाई लखेट्न लाग्यो, दुर्वासा वर्ष दिनसम्म 3 लोक 14 भुवन सारा घुमेर ब्रह्मलोक शिवलोक आदि हुँदै स्वयं भगवान विष्णुको लोकमा पुगेर प्रार्थना गर्दा पनि भगवान विष्णु के भन्नुहुन्छ? अहम भक्त पराधीनो, म त भक्तको पराधीन छु। भक्तले यशोदा मैयाले एकपटक बाँध्नु भएको थियो। भक्त पराधीन हो, भगवान भक्तको पराधीन हुनुहुन्छ, भक्तको अधीनमा हुनुहुन्छ। कि तिमीले जसप्रति अपराध गरेका कारण सुदर्शनले खेद्दैछन्, तिनै सन्तसँग तिनै महात्मासँग गएर माफी माग्नु। तब दुर्वासा जानुभयो र अम्बरीशको चरणमा परेर माफी माग्न भनेर झुक्ना साथ अम्बरीश समातेर 1 वर्षसम्म अम्बरीश द्वारमै खडा हुनुहुन्थ्यो। कतिखेर दुर्वासा फर्केला नि यिनलाई खुवाउँ र म पनि खाउँ भनेर 1 वर्षसम्म त्यही जलको सहारामा सन्तलाई भोजन गराउन भनेर पर्खनुभयो। यस्तो सोच्नु भएन बडो मलाई गाली गर्ने, मलाई चाहिँ मेरो वध गर्न कृत्य प्रकट गर्ने राम्रै भयो, उतै भस्म भए हुन्थ्यो, फर्केरै नटेके हुन्थ्यो। यसरी सोच्नु भएन, पर्खेर बस्नुभयो। र त्योभन्दा पनि महानता, जसै दुर्वासा माफी माग्न भनेर झुकेका अम्बरीश उहाँलाई समातेर मेरा कारण वर्ष दिनसम्म यत्रो परिक्रमा गर्नु पर्यो, हजुरले माफी माग्नुपर्ने त मैले हो, हजुरलाई भोजन नगराइकन मैले जलपान गरेँ, यो अपराध मेरो कसरी, यो अपराधबाट म कसरी निवृत्त हुँला? यस प्रकार जब अम्बरीशले भन्नुभयो, सुदर्शन टक्क रोकिनुभयो। दुर्वासा वैष्णवको महानता, भगवान विष्णुका भक्तहरूको
महात्म्य यस प्रकार शास्त्रमा प्रमाणित गर्नुहुन्छ। भगवान श्रीहरिका भक्त वास्तवमा कस्ता हुन्छन्, कति दयालु हुन्छन्, कति कृपालु हुन्छन्, जसमा क्रोध लोभ मोह। अम्बरीश त त्रैलोकीका ऐश्वर्यपति थिए एक हिसाबले भन्दा। इन्द्रले पनि अम्बरीश जस्तो राज्य होस्, अम्बरीशको जस्तो ऐश्वर्य होस्, अम्बरीशको जस्तो श्री सम्पत्ति यश होस्, इन्द्रले समेत इच्छा गर्थे। जसले त्रैलोकी राज गर्छन्, इन्द्र त देवताहरूका पनि जो राजा हुन्, त्यस्ता इन्द्रले पनि आकांक्षा राख्ने ऐश्वर्य यश कीर्तिले सुसम्पन्न अम्बरीश वर्ष दिनसम्म द्वारमा आफैलाई वध गर्न भनेर कृत्या प्रकट गर्ने कृत्या नाम गरेकी राक्षसी प्रकट गर्ने दुर्वासाका लागि तिनलाई भोजन नगराइकन म भोजन गर्दिन भनेर द्वारमा उभिएर बसेका थिए। यस प्रकार यस्ता महान तेजस्वी अम्बरीश यही वंशमा, यही कुलमा कुल दीपक प्रकट हुनुभयो। र सत्ययुगका चतुर्थ चरणमा महाराज अम्बरीशका पुत्र सिन्धुदीप, सिन्धुदीपका पुत्र आयुताशो, आयुताशोका पुत्र ऋतुतर्पण र उनका पुत्र सर्वकाम तथा सर्वकामका पुत्र कल्मासपाद आदि भए। कल्मासपादका पुत्र सुदास, जसलाई वशिष्ठजीको आशीर्वादले मदयन्तीबाट उत्पन्न अस्मक अर्थात् सौदास नाम गरेका पुत्र भए। यहाँ अस्मक भनिएको छ, भागवत आदिमा सौदास भनेर भनिएको छ। यी एकैजना व्यक्ति हुन्। सौदासबाट 7 राजा लगातार परम वैष्णव राजाहरू प्रकट भए र तत्पश्चात ती कोहीले पनि राज्य गरेनन्। सबै थोक छोडेर भगवान हरिको भजनमा लिप्त भए, भगवान हरिको भजनमा लागे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। तत्पश्चात गुरुको श्रापबाट सौदास अङ्गसहित आफ्ना सम्पूर्ण राज्य गुरुलाई समर्पित गरेर गोकर्ण लिङ्ग भक्त जो शैव राजा अश्वका पुत्र हरिवर्मा साधुहरूका पूजक, तीबाट पुत्र भए दशरथ, दशरथबाट दिलीप, तत्पश्चात दिलीपबाट विश्वास र विश्वासले 10,000 वर्षसम्म यो राज्यको भोग गरे। यस प्रकार अनेक हिसाबले राजाहरूको, सत्ययुगीन राजाहरूको चर्चा गर्दै तत्पश्चात अब त्रेतायुगका सूर्य एवं चन्द्र वंशमा उत्पन्न राजाहरूको चर्चा गर्नुहुन्छ कि त्रेतायुगमा कस प्रकार हामी सुरुमा आज यी सबै राजाहरूको कमसेकम संक्षिप्त रूपमा भए पनि सुन्ने भनेर तयारी गरेका थियौँ, तर समय कम भएका कारण अब यी राजाहरूको सर्र नाम मात्र सुन्छौँ कि को राजा भन्छन्, वंशमा को आएछन् भनेर सबैको चरित्र सुन्न यसै पनि साध्य हुँदैन। वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिमा बृहस्पतिबारको दिन, बिहिबारको दिन महाराज सुदर्शन आफ्ना परिकर साथ हिमालय पर्वतबाट अयोध्या फर्केर आउनुभयो र मायादेवीको प्रभावबाट अयोध्यापुरी विभिन्न अन्न धन आदिले परिपूर्ण समृद्धि सम्पन्न भएको थियो। महाराज सुदर्शन, यी महाराज सुदर्शनको सम्बन्धमा विस्तृत कथा मत्स्य पुराण र देवी भागवत आदि ग्रन्थहरूमा आउँछ। 10,000 वर्षसम्म राज्य गरेर नित्य लोक जब प्राप्त भयो, उनका छोरा दिलीप भए। दिलीप जो सत्ययुगमा भएका दिलीप र यी दिलीप फरक हुन्, वंश चाहिँ एउटै हो तर यी फरक फरक दिलीपहरू हुन्। र दिलीपबाट रघु नाम गरेका पुत्र भए। राजा दिलीपले 10,000 वर्षसम्म भलिभाँति राज्य गरेर दिलीप पश्चात पिता समान रघुले पनि राज्य गर्नुभयो। त्रेतायुगमा सूर्यवंशी क्षेत्रीय रघुवंशी नामबाट प्रसिद्ध भए र तिनै रघुवंशमा भगवान श्री रामचन्द्र पनि प्रकट हुनुभयो दशरथ नन्दनका रूपमा। यस प्रकार त्रेतायुगका सूर्य एवं चन्द्रवंशहरूको वर्णन गर्दै जाँदा अनेक राजाहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ। मरुक्षेपबाट वत्सपाल, वत्सपालबाट वत्सव्यूह, वत्सव्यूहबाट प्रतिव्योम,
प्रतिव्योमबाट देवाकर, देवाकरबाट सहदेव, सहदेवबाट बृहदाश्व, बृहदाश्वबाट भानुरत्न, भानुरत्नबाट सुप्रतीक, सुप्रतीकबाट मरुदेव, मरुदेव। अब यहाँसम्म यो मरुदेवसम्म अरू सबै पुराणहरूमा मरुदेवसम्म मात्र सूर्यवंशको वर्णन गरिएको छ। तर भविष्य पुराणमा यी मरुदेवबाट पनि धेरै अगाडि, मरुदेव बहुत अगाडि कलियुगसम्म वर्णन गरिएको छ कि अन्य सबै पुराणमा मरुदेव पश्चात खासै वंश सूर्यवंशको बारेमा चर्चा पाइन्न। तर यहाँ मरुदेव पछाड मरुदेवबाट सुनक्षेत्र, सुनक्षेत्रबाट केसिनर, केसिनरबाट अन्तरिक्ष, अन्तरिक्षबाट सुवर्णाङ्ग, सुवर्णाङ्गबाट अमित्रजित, अमित्रजितबाट बृहदराज, बृहदराजबाट धर्मराज, धर्मराजबाट कृतञ्जय, कृतञ्जयका पुत्र भए रणञ्जय, रणञ्जयबाट सञ्जय, त्यस पहाडी शाक्यवर्धन, शाक्यवर्धनबाट क्रोधदान, क्रोधदानबाट अतुल विक्रम, अतुल विक्रमबाट प्रसेनजित, प्रसेनजितबाट शूद्रक, शूद्रकबाट सुरथ आदि सन्तानहरू हुँदै भए। सुरथका छोरा उत्तराधिकारीका रूपमा रघुका वंश तथा रघुवंशज यज्ञ यज्ञादिमा तत्पर रहेर यी सम्पूर्ण राजाहरूले भगवानको निज लोक प्राप्त गरे र यही वंशमा बुद्धको पनि जन्म भयो। र बुद्ध वंशज जो बुद्धको वंशजमा आए ती सबैलाई पूर्ण शुद्ध क्षेत्रीय कमै थिए त्यो वंशमा बुद्ध पछाडिबाट। त्रेतायुगको तृतीय चरणको प्रारम्भमा अब देवराज इन्द्रले चन्द्रमाका साथ पृथ्वीमा रोहिणी एवं चन्द्रमालाई पृथ्वीमा पठाए पछाडि तीर्थराज प्रयागको निर्माण भयो। चन्द्रमाबाट भगवान विष्णु तथा शिवको आराधनामा तत्पर रहने चन्द्रदेवबाट जब प्रयागको निर्माण भयो, प्रयागमा अनेक सन्तहरू सयौं वर्षसम्म बसेर यज्ञ गर्न लागे। 18,000 वर्षसम्म उनै चन्द्र आफैले चन्द्रवंश चलाउने उद्देश्यले 18,000 वर्षसम्म उनी पनि त्यही तपस्या गरेर राज्य गरेर तत्पश्चात आफ्नो लोकमा गएर चन्द्रमाबाट बुधको विवाह इलाका साथ विधिपूर्वक भएर पुरुरुवाको उत्पत्ति भयो र राजा पुरुरुवाल 14 वर्षसम्म पृथ्वीको शासन गरेर तत्पश्चात भगवान विष्णुको आदरणमा तत्पर रहेर आफ्ना आयु नाम गरेका धर्मात्मा पुत्रलाई सारा राज्यको जिम्मा दिनुभयो। र यस प्रकार अब चन्द्रवंशको वर्णन गर्दै द्वापर युगका चन्द्रवंशीय राजाहरूको वृत्तान्त सुनाउनुहुन्छ कि महाराज सम्वरण कुन समयमा पृथ्वीमा आउनुभयो। महाराज सम्वरण भाद्रपदको कृष्ण पक्षको त्रयोदशी तिथिमा शुक्रबार मुनिहरूका सार प्रतिष्ठानपुरमा आउनुभयो र विश्वकर्माले विशाल भवनको निर्माण गर्नुभएको थियो। त्यस्तो भवनबाट पृथ्वीको राज्य गर्न लाग्नुभयो। यस प्रकार यही चन्द्रवंशमा भगवान कृष्ण पनि आउनुभयो। वासुदेव एवं देवकीको गर्भबाट अवतरित भएर 125 वर्षसम्म पृथ्वीमा विभिन्न लीलाहरू प्रदर्शन गर्नुभयो र भगवान कृष्णको अवतार द्वापर युगको चतुर्थ चरणको पनि अन्तिम समयमा भएको थियो, जस समय हस्तिनापुरमा पाण्डव एवं कौरवको युद्ध भयो कुरुक्षेत्रमा, हस्तिनापुर र इन्द्रप्रस्थको बीचमा। र त्यही वंशमा अभिमन्युका पुत्र परीक्षित आए, जसले कयौं वर्ष राज्य गरे पछाडि परीक्षितको राज्य पश्चात जनमेजयले राज्य गरेर महाराज शतानिक तिमी, यहाँ शतानिकलाई सुनाउँदै हुनुहुन्छ, शतानिक तिमीले राज्य गर्यौ, तिमी यही वंशमा प्रकट भएका हौ।